नमस्कार, म कृष्ण प्रसाद पौडेलको पावन पर्व श्री कृष्ण जन्माष्टमी को हार्दिक मंगलमय शुभकामना। आज मिति 2078 साल भदौ 14 गते सोमवार, तदनुसार अगस्त 30 तारीख सन 2021, नेपाल सम्बत 1141, गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर, भाद्रपद कृष्ण पक्ष को आज अष्टमी तिथि, राति 12 बजे 16 मिनटसम्म अष्टमी तिथि रहने, त्यसपछि नवमी तिथि लाग्ने। कृत्तिका नक्षत्र व्याघात योग बालवकरण आनन्दादि योग में आज स्थिर योग पड़े। सूर्योदय समय बिहान 5 बजे 42 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजे 25 मिनट में होने। आज जन्मिएका र अब जन्मिने बाल बालिकाहरू सबैको वृष राशि होने। चंद्रमा को वास आज दक्षिण दिशा में, चंद्रमा को स्वरूप रहेको छ सेतो। आज कुनै पनि शुभ कार्य गर्नको लागि निकै राम्रो दिन हो। आज वृषि कर्कटे कौलिके श्वेत सिद्धि अत्यंत सिद्धिदायक दिन हो। आज श्रीकृष्ण जन्माष्टमी व्रत, अष्टमी व्रत, मोहरात्रि, दुर्वा अष्टमी, गौरा पर्व आज रहन गएको छ। आज कुनै पनि शुभ कार्य गर्नको लागि अति नै उपयुक्त शुभ दिन रहेको छ। आज गाड़ी वाहन किन्नको लागि पनि, सवारी साधन खरीद गर्नको लागि पनि राम्रो दिन रहन गएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज सेतो वस्त्र धारण गरेर काम गर्नु अझै राम्रो हुने दिन हो। आज भगवान शिवजी को पनि बार भएको र भगवान श्रीकृष्ण को पनि आज तिथि भएको नाले आज भगवान शिवजीलाई पनि स्मरण गरेर कार्य गर्नु राम्रो हुनेछ। आजको लागि तुलसी पत्र टिप्नको लागि पनि निषेध गरिएको दिन हो। आज भगवानलाई दूध चढाउनु भयो भने अत्यन्त राम्रो शुभ फल प्राप्ति हुने दिन छ। नयाँ काम गर्दा पनि दूध खाएर काम गर्नुहोला। आजको लागि उत्तम शुभ समय रहेको छ। बिहानको लागि राम्रो रहेको छ। 10 बजेबाट 11 बजेसम्म राम्रो समय हो आजको दिन। आज शरीरमा तेल लगाउनु अशुभ मानिन्छ र त्यस्तै नयाँ कपडा लगाउनु पनि आजको लागि राम्रो मानिँदैन। नैवेद्यमा आज भगवानलाई दूध चढाउनु भयो भने आयु बढ्दछ। आज भगवान श्रीकृष्णको लागि नैवेद्यको रूपमा आज भगवान श्रीकृष्णलाई घिउ चढाउनु, नौनी घिउ चढाउनु, दही चढाउनु, मिश्री चढाउनु र केरा भोग लगाउनु र सम्भव भए काँक्रो भोग लगाउनु पनि अति प्रिय, अति शुभ मानिन्छ। आज भगवान श्रीकृष्ण भगवानलाई राम्रा राम्रा मिठा मिठा चक्लेटहरू चढाएर पनि अर्पण गर्न सकिन्छ र भगवानलाई आज सेतो फुल चढाउनु, रातो फुल चढाउनु, पहिलो फुल चढाएर भगवानको स्मरण गर्दै काम गर्नु राम्रो हुनेछ। आज भगवान श्रीकृष्णको दिव्य पावन पर्व भएको हुनाले श्रीकृष्ण परमात्मने नमः भगवानलाई दिव्य स्मरण गर्दै कार्य गर्नु। भगवान श्रीकृष्णलाई आज तुलसी पत्र अति प्रिय हुन्छ, तुलसी पत्र चढाउन नभुल्नुहोला। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। आज भगवानलाई यिनै नामबाट तुलसी पत्र चढाएर भगवानलाई तुलसी पत्र चढाउनु, दुबो चढाउनु, भगवानलाई आज स्मरण गर्दै चिन्तन गर्दै आज भगवानको स्मरणका साथ आराधना व्रत लियो भने भगवानको कृपा वर्षिने दिव्य दिन रहन गएको छ। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहनु गएको छ। 16 र 24 गते अन्न प्राशनको लागि राम्रो छ। दोकान खोल्नको लागि 16 र 19 गतेलाई उत्तम दिन हो। सर्वार्थ सिद्धि हो कुनै पनि काम गर्नको लागि राम्रो दिन 16, 17, 18, 23, 26 गते रहेको छ। गाडी वाहनहरू किन्नको लागि आजको दिन राम्रो छ र त्यस्तै 16 गते र 18 गतेलाई गाडी वाहन खरिद बिक्रीको लागि राम्रो दिन रहन गएको छ भने 23 र 24 गते, 28 गते, 31 गते पनि यो महिनाको लागि गाडी वाहनहरू किन्नको लागि उपयुक्त शुभ दिनहरू रहन गएका छन्। त्यस्तै यो महिनामा पशु किनबेच गर्नको लागि राम्रो दिन 16 गते, पशुहरू किनबेच गर्नको लागि अति उत्तम दिन रहन गएको छ। त्यस्तै अन्य दिनहरूको रूपमा 23 गते, 24 गते पनि पशुहरू किनबेच गर्नको लागि राम्रो दिन रहन गएको छ। 28 र 31 गते पनि पशु किनबेच गर्नको लागि राम्रो शुभ दिनहरू रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँलाई खोकी लागेको लागि गरिरहेको छ भने पिपलको बोक्रा जलाएर खरानी बनाउनुहोस् र दुई तिन ग्राम खरानी महसँग थोत्तरी खानुभयो भने तपाईँको खोकी ठिक हुन्छ। मेष आदि 12 राशिको राशिफलले यस प्रकार रहेको छ। मेष राशि,
समय आजको दिन यहाँको लागि राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च रहला, भाग्यले साथ देला, आज राम्रो रमाइलो गर्ने योग, आज धर्म कर्ममा पनि रुचि जागेर आउला। मनोबल उच्च हुनाले सबै काम सफल हुने, लक्ष्मी माताको कृपा वर्षिनी, मुखमा सरस्वतीले वास गरेकी छन् भने आज तपाईँको लक्ष्मी दाहिने भएको शुभ दिन रहेको छ। वृष राशि, तपाईँको पनि आज राम्रो दिन छ। आज तपाईँलाई ठुला ठुला बडा बडा व्यक्तिको सहयोग सद्भाव प्राप्त होला। मनोरञ्जनपूर्ण दिन पनि देखिन्छ, रमाइलो दिन पनि छ। आफन्तले सहयोग पनि गर्लान्, साहित्य कला क्षेत्रमा पनि रुचि बढ्ला। समग्रमा यहाँको दिन आज शुभ रहनेछ। मिथुन राशि, तपाईँको लागि आजको दिन अलिकति ख्याल गर्नुहोला। कुनै पनि चिजमा अहिले हेलचेक नै नगर्नु, सतर्कता अप्नाउनुहोला। स्वास्थ्यको समस्या कसै कसैलाई पर्न बेर लाग्दैन र खानपानमा विशेष ध्यान दिनुहोला। सवारी साधनको प्रयोग गर्दा पनि विशेष ध्यान दिनुपर्छ। आजको दिन कसै कसैलाई घाउ चोटपटक दुर्घटनाको सामान्य भय देखिएको छ। हतियार आगो अथवा सवारी साधनको प्रयोग गर्दा होसियारीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनुको लागि आज भगवान् श्रीकृष्णको स्मरण गर्नु, श्रीकृष्ण परमात्मनि नमस्मरण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। कर्कट राशि, समय राम्रो छ। आज धन धर्म प्रतिष्ठा आज बढेर आउला। काम गर्नुमा पनि तपाईँलाई आज आत्मबल बढेर आउने देखिन्छ। गुरुवा समाज सेवामा आज मन जाला। आज धर्म कर्ममा पनि रुचि जाग्ने शुभ दिन रहेको छ। सिंह राशि, समय यहाँको लागि पनि राम्रो छ। ठुला बडाको आशीर्वाद प्राप्त होला। तपाईँले आँटेका कामहरू पनि सफल हुँदै जानेछन्। अध्ययन अध्यापन क्षेत्र पनि सफल रहेको छ अथवा तपाईँले गर्दै आएका काम पनि सफल हुनेछन्। समग्र दिन यहाँको लागि अनुकूल हुनेछ। कन्या राशि, समय यहाँको लागि राम्रो दिन छ। आफन्तजनसँग भेटघाट हुने, रमाइलो भेटघाटको योग छ। हाँसखेल गर्ने दिन हो। मिष्टान्न भोजनको सुखद अवसर पनि प्राप्त होला। आज भने यस्तो शुभ दिन यहाँको देखिएको छ। तुला राशि, समय आजको ग्रह गोचर भने अलिकति ख्याल गरेर काम गर्नुहोला। कसै कसैलाई आजको दिनले अलिकति दुःख दिन पनि बेर नलाग्ने समय देखिएको छ। कसैलाई आर्थिक सङ्कटबाट गुज्रिनु पर्ला, कसै कसैलाई कसैले धोका दिन बेर लाग्दैन र विभिन्न रूपमा आजको दिन नयाँ काम गर्नु त्यति राम्रो छैन। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनको लागि भगवान् श्रीकृष्णको नाममा आज तुलसी पत्र चढाउनु, फुल चढाउनु र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। वृश्चिक राशि, समय अत्यन्त राम्रो दिन हो। तपाईँको लागि आजको दिनले राम्रो साथ दिइरहेको छ। तपाईँले गर्दै आएको काममा राम्रो प्रगति उन्नति होला। रोमाञ्चक र शुभदायी समय देखिएको छ। प्रेममा मिलनको योग, आत्मीयजनको कृपा वर्षिने, लक्ष्मी माताको कृपाले गर्दै आएका काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन रहेको छ। धनुराशि, समय यहाँको लागि पनि आजको दिन राम्रो हो। आज तपाईँको हिम्मत र आत्मविश्वासले ठुला ठुला काम सम्पन्न हुनेछन्। मान्यजनबाट सुख सहयोग प्रेरणा सत्प्रेरणा मिल्ला, गर्दै आएका काममा सफलता मिल्ने दिन रहेको छ। मकर राशि, समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो। आज कसै कसैलाई अत्यन्त राम्रो खुसियाली छाउला, कसैलाई अलिकति मन चञ्चल हुन पनि सक्छ। वाद विवादबाट टाढै रहनुहोस् र सतर्क भएर धैर्य भएर काम गर्नुभयो भने तपाईँलाई सफलता अवश्य मिल्नेछ। कुम्भ राशि, समय आजको दिन तपाईँको लागि अलिकति अलमल गराउने खालको खर्चिलो झन्झटिलो दिन हो। कसै कसैसँग अलिकति मन मुटाव हुन सक्ने सङ्केत देखिन्छ। सावधानी भएर काम गर्नु, जे जस्तो छ त्यसैमा खुसियाली हुँदै अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने भगवान् परमात्माको नाममा आज सेतो फुल चढाउनुहोस् र भगवान् श्रीकृष्ण परमात्मनि नमः यो मन्त्र स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। मीन राशि, समय यहाँको लागि राम्रो दिन हो। आज तपाईँका आफन्त इष्टमित्रसँग जमघट भेटघाट होला। दैनिक काम काजहरू सजिलै सम्पन्न हुनेछन्। आजको दिन यहाँको लागि मङ्गलमय शुभ रहने देखिन्छ। हवस् त, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज पर्न गएको श्रीकृष्ण जन्माष्टमीको पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना। भगवान् श्रीकृष्णको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते मङ्गलबारको दिनमा दिनभरि नवमी तिथि रहेको छ। श्रीकृष्ण रथयात्रा भोलि रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। आज भगवान् श्रीकृष्णले यहाँहरू सबैको मनोरथ पुरा गरून् भन्दै उनी परमात्माको दिव्य वन्दनाका साथमा बिदा हुन्छु। ओम
वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानंदम कृष्णं वंदे जगद्गुरुम्।